नमस्कार, म नेपालीमै बोलौँ भने आई फिल कम्फर्टेबल इन स्पिकिङ नेपाली। सबभन्दा पहिला त हाम्रो हृदय गुरु डक्टर श्रेष्ठ सर, शिशिर सर, मेरो कलिगहरू र साथीहरूको यो स्टुडेन्टहरू, टिचरहरू र सबै साथीहरू, सबभन्दा पहिला त म के क्षमा याचना गर्दछु भने यो यस्तो किसिमको जुन दुई तिनवटा पेपरहरू प्रेजेन्टेसन भयो, मसँग भएको भयो, पक्कै पनि म त्यसको रसमा सहयोग गर्ने थिएँ र धेरै कुरा थाहा हुन्थ्यो। अभिजित सरले भन्नुभयो राम्रो पेपरहरू प्रेजेन्ट भयो, कार्यक्रम पेपरहरू त हेर्न पाइएला भन्ने मलाई आश छ। मेरो आफ्नै कारणले पनि ढिलो भयो, अर्को आउँदा आउँदै बिचमा एक घन्टा जति म जम्मा पनि पऱ्यो। अलिकति राष्ट्रियता सभ्यता विरुद्धको एउटा के ठुलो आन्दोलन छ त्यो जम्मा पनि अब मुख्य गरी नै चलिरहेको छ। अब म विषयवस्तुतिर आउँछु। सबभन्दा पहिला त मलाई यहाँ निम्ताउनु भएकोमा धन्यवाद दिन चाहन्छु। तर मलाई अझ पनि के लाग्छ भने आई एम नट द कम्पिटेन्ट अथोरिटी टु टक अबाउट द डेभलपमेन्ट प्रोस्पेक्टस अफ डेभलपमेन्ट अफ साइकोलोजी इन नेपाल। मलाई लाग्छ यस्तो कुरो, किनभने अलिकति पर्सनलाइज हुन जाला, म आफ्नो कुरालाई म राख्न चाहन्छु तपाईँहरू बाँच्छु। मैले साइकोलोजी डिपार्टमेन्टबाट हाम्रै बहादुर सर हुनुहुन्थ्यो, यहाँबाट एमए पास गरिसकेको थिएँ 2042 सालमा। मैले लोकसेवा आयोग जोइन गरेको र 5-7 वर्षपछि विविध कारणवश त्यहाँबाट म फेरि सेन्ट्रल डिपार्टमेन्ट अफ साइकोलोजीमा गएँ। 3-4 वर्षमा मैले त्यहाँ पढाएँ, इन्डस्ट्रियल अर्गनाइजेसन साइकोलोजी मेजरको रूपमा पढाएँ अनि त्यसपछि फेरि फर्केर आएँ। भनेपछि 16 वर्षभन्दा बढी भयो म फेरि लोकसेवा आयोगमा आएँ र मेरो सम्बन्ध एकाडेमियासँग टुट्यो। त्यसैले म के फिल गर्छु भने कुनै किसिमको म आइभरी टावरमा बसिरहेको छु जस्तो लाग्छ मलाई। त्यसैले म यो कम्पिटेन्ट अथोरिटी होइन कि जस्तो मलाई लाग्छ। अब मैले भन्दाखेरि म आफ्नो कुरालाई म जुन सेक्टरमा काम गरिरहेको छु त्योसँग म रिलेटेड गर्न चाहन्छु र साइकोलोजीको डेभलपमेन्टको लागि के गर्नु पर्ला सरहरूले भन्नुभयो। हामीले के गर्न सक्यौँ, हाम्रो विविध बाध्यताका बिच पनि हामीले के गर्न सक्यौँ, वाट द लिटल थिङ्स वी हेभ डन, त्यसको बारेमा म छोटो राख्न चाहन्छु। साइकोलोजीको बारेमा लोकसेवा आयोग भनेको तपाईँहरूलाई अब कतिको थाहा छ, नेपालमा लोकसेवा आयोग संवैधानिक अङ्ग हो। त्यो लोकसेवा आयोगले मोबाइल बडा राम्रो चिज हो, बडा नराम्रो चिज पनि बेलामा आयो। लोकसेवा आयोगलाई संविधानले नेपालको सिभिल सर्भिसमा निजामती सेवा जसलाई भन्छ, निजामती सेवा पनि विचित्र छ, निजाम गइसके निजामती सेवा बाँकी छ। निजाम उर्दू शब्द हो जसलाई शासक भन्छ, राजा भन्छ, राजाको सेवा भएकोले निजामती सेवा भयो। अहिले त निजाम छैन तर निजामती चाहिँ बाँकी छ तपाईँहरूको जानकारीको लागि। सिभिल सर्भिस अङ्ग्रेजीमा, सिभिल सर्भिसमा कम्पिटेन्ट पर्सनहरू छान्नको लागि लोकसेवा आयोगको संविधानले स्थापना गरेको एउटा कुरा। अब त्यहाँ हामीले तल्लो लेभलदेखि निजामती सेवाको तल्लो लेभल भनेको असिस्टेन्ट लेभल, सेकेन्ड लेभलको खरिदार सुन्नुभयो होला तपाईँहरूले, खरिदार लेभलको म्यान पावरदेखि लिएर माथिल्लो लेभलमा जोइन्ट सेक्रेटरीसम्म हामीले त्यसलाई हामी त्यहाँ छान्छौँ, सेक्रेटरी छान्दैनौँ। त्यो नेपाल सरकारको प्रिरोगेटिभ भनेपछि निजामती सेवाको सबै कर्मचारीहरू हामी छनौट गर्छौँ, लोकसेवा आयोगले छनौट गर्छ। त्यसमा मेरो काम भनेको, मैले किन भने म कम्पिटेन्ट अथोरिटी होइन भनेको, एक त निजामती सेवाको कर्मचारी छनौट गर्नु ह्युमन रिसोर्स म्यानेजमेन्टसँग सम्बन्धित हो र त्यसमा पनि खास गरेर त्यसको पनि सेलेक्सनको फिल्डसँग मात्रै हो, पर्सनल सेलेक्सनसँग, र त्यो पर्सनल सेलेक्सनमा पनि साइकोलोजिकल एस्पेक्ट्स अफ पर्सनल सेलेक्सनसँग मात्रै सीमित हो। त्यो कारणले मैले भनेको एकदमै सानो फिल्डमा म छु। त्यसमा विभिन्न कुरा हामी त्यसको जुन सेलेक्सनको लागि जुन हामीले एउटा जुन टुल एउटा हामी डिभाइज गर्छौँ, डिजाइन गर्छौँ सिलेबसहरू, त्यसमा धेरै अगाडिदेखि सानो रूपमा 20-25 नम्बरको एउटा आइक्यू टेस्ट राख्ने गरिन्थ्यो धेरै अगाडिदेखि, 30-40 वर्ष अगाडिदेखि 25 नम्बरको, र त्यो कहिले पनि सेक्सन अफिसर अफिसरमा एन्ट्री लेभलको पोस्ट हो। त्यसको परीक्षा समाप्त भइसकेपछि इन्टरभ्यूभन्दा अगाडि थोरै जुन आउँथ्यो, अर्थात् 2-4 हजारले एप्लिकेसन दिए, जाँच दिए, तर लिखित परीक्षाबाट छनौट भएका 150 जनाको लागि इन्टरभ्यूभन्दा अगाडि त्यो आइक्यू टेस्ट त्यहाँ एडमिनिस्टर गरिन्थ्यो। त्यसको के रेलिभेन्सी थियो भने त्यो थाहा छैन, जसमा कुनै रिसर्च छैन, भने चाहिँ अलङ्कारिक रूपमा त्यसलाई प्रयोग गरिन्थ्यो, यसबारेमा हाम्रो सरहरूलाई थाहा छ।
अहिले हामीले के गर्यौँ भने कमसे कम त्यो सीमित वर्गमा एकदमै सीमित थियो। हामीले यो बिचमा के गर्यौँ मैले भन्न खोजेको तपाईँलाई अरू कुनैमा पनि थिएँ। अहिले हामीले कोर्स डिजाइन गर्यौँ, कोर्स डिजाइन गर्दाखेरि जुन मैले खरिदारको कुरा गरेँ तपाईँहरूलाई, त्यसमा फर्स्ट पेपर हामीले जेनरल अवेरनेसका सँगसँगै आइक्यू एज ए सच पनि हामीले राख्यौँ, जसलाई हामीले यसमा रिजनिङ टेस्ट भनेको छौँ, त्यो हामीले त्यसमा इन्ट्रोड्युस गऱ्यौँ, त्यसको परीक्षा पनि भइसक्यो। भनेपछि पहिलोचोटि मासमा गयो, त्यो 30 नम्बरको छ, 15 नम्बर छ, मसँग सिलेबस छ है, त्यो हामीले दियो 25,000-30,000। त्यसको खरिदारको शैक्षिक योग्यता भनेको एसएलसी, एसएलसी ग्रेजुएटहरूलाई हामीले त्यो टेस्ट एडमिनिस्टर गर्यो। 25,000-30,000 बिचमा त्यो गरिसकेपछि त्यसको रिजल्ट पनि आइसकेको छ, त्यो सिफारिस हुने क्रममा छ एकातिर। त्यसपछि हामी अहिले खरिदारभन्दा माथि नासु हुन्छ, त्यो 11-12 पास गरेर त्यसमा फारम भर्ने, यसबाट त्यो कोर्स पनि हामीले डिजाइन गऱ्यौँ, त्यसमा पनि त्यसलाई बढाएर राख्यौँ 50-50%। अनि 50 नम्बरको आइक्यू हामी सोध्छौँ। र तपाईँहरूलाई म एउटा गरौँ, मसँग पनि छ, यसपटक कहिले पनि नभएको 90,000 दरखास्त पाएको छ, मसँग रेकर्ड छ, मलाई इजाजत दिनुहोस् म तपाईँलाई देखाउँछु। हामीसँग सिट कति छ भने हाम्रो त क्षेत्रीय निर्देशनालय र अञ्चल कार्यालयहरू छ, अब त्यो टोटली मान्न जाउँ, हामीसँग 250 अहिले तपाईँहरूलाई खुला र समावेशी पनि छ जानती सेवामा, कतिको थाहा छ तपाईँहरूलाई, ओपन कम्पिटिसन छ र समावेशी इन्क्लुजिभ कम्पिटिसन छ, जसमा केही सर्टेन वर्गहरूको लागि छुट्टै राखिएको छ। एनिवे यो चाहिँ वस्तु मेरो होइन, अनि जम्मा हाम्रो 225 समावेशी हो र खुलामा 259 भने 484 अल ओभर नेपालमा 484 नासुको पद छ, वाट इज कल्ड हेड असिस्टेन्ट तपाईँले भन्दा हुन्छ, अफिसरभन्दा तल। र यसको लागि टोटल यो हाम्रो अञ्चल क्षेत्रवाइज छ, तर टोटल दरखास्त परेको छ 89,678 यो कहिले पनि नभएको, त्यही आइक्यू राखिदिएको कारणले पक्कै परेन होला। त्यो राखेको त हामीले टोटल सिलेबस जुन डिजाइन गऱ्यौँ हामीले, त्योभन्दा अगाडि केही पनि थिएन। हामीले के गरिदियौँ भने अब 11 र 12 पढेका विषयहरूमध्ये एक विषय राख्थ्यौँ, त्योभन्दा अगाडि त्यो आफूले जुन कुरा पढ्थे त्यो त्यसमा हुँदैन थियो, अनि स्टुडेन्ट एसएलसी अथवा 12 ग्रेजुएट गरेका स्टुडेन्टहरूले आफूले त्यो परीक्षा दिन आउँदाखेरि उसले सिलेबस हेटानै तर्सिन्थ्यो, किनभने त्यो उसलाई एलियन जस्तै लाग्थ्यो, आफूले कहिले पनि नपढेका विषय त्यहाँ छ। यसपटक हामीले त्यो मार्केट फ्रेन्डली बनायौँ र त्यसैमा 50 नम्बरको यो हामीले हाल्यौँ। एउटा मैले भन्न खोजेको हामीले गर्न सकेको मासमा पुगेको एउटा, र त्यसैलाई हामीले फेरि सेक्सन अफिसरको अब हामीले गर्न चाहँदैछौँ। जो सेक्सन अफिसर नेपालको निजामती सेवाको सबभन्दा महत्त्वपूर्ण पद हो, किनभने त्यसैका व्यक्तिहरू त्यसैका पदाधिकारीहरू सेक्रेटरीमा पुग्छन्, र सचिवले नेपाल सरकारको सचिव भनेको पोलिसी लेभलमा हो, मुलुकलाई बनाउने र बिगार्ने उनीहरूकै हातमा छ, त्यो तपाईँहरूलाई थाहा छ, त्यसैले त्यो लेभलदेखि जान्छ। र त्यसमा हामीले अझ यसको दायरालाई बढाउने हामी कसरतमा लागेका छौँ, होमवर्क छ। तर जुन कग्निटिभ एबिलिटीको जुन टेस्ट हामीले युज गरेका छौँ, यसभन्दा अलिकति फरक सोचेर हामीले यसले विचार गरेका छौँ, र मलाई लाग्छ सायद यो राम्रो एउटा प्लेटफर्म हो। म यहीँबाट तपाईँहरूलाई आह्वान गर्छु, साइकोलोजीको फिल्डमा सेक्टरमा काम गरिराख्नु भएका चाहे विद्यार्थी साथीहरू चाहे प्रोफेसनलहरू अरू सरहरू हुनुहुन्छ गुरुहरू हुनुहुन्छ, त्यस सम्बन्धमा जुनसुकै हेल्प हामीलाई हेल्प दिनुहोस् साइकोलोजीको विकासको लागि, केही नयाँ कुराहरू जस्तै फर एक्जाम्पल तपाईँहरूलाई अब साइकोलोजीको टेस्टको बारेमा एउटा नयाँ नयाँ कुराहरू भएको छ। पाटन जुन युनिभर्सिटी छ, पाटन एकाडेमिक अफ हेल्थ साइन्सेस भन्छ सर, त्यसले एमबिबिएस जब सुरु गर्यो, एमबिबिएसको जुन ट्रेडिसनल जुन इन्ट्रेन्स एक्जामिनेसन जुन टिचिङ हस्पिटल र अरूले लिइरहेको छ बायोलोजी केमेस्ट्री र फिजिक्समा, त्यसलाई केही नगरेर उसले आइक्यू टेस्ट युज गर्छ, तपाईँहरूलाई कतिको थाहा छ। क्विन्सल्यान्ड युनिभर्सिटीबाट अस्ट्रेलियाको त्यहाँबाट 2-3 टेस्टहरू ल्याएका छन्, ती टेस्टहरू एउटा म्याट मेन्टल एजिलिटी टेस्ट, त्यसपछि एउटा नेस, 3-4 किसिमको टेस्ट छ, त्यसलाई नेपालीमा उनीहरूले एडाप्टेसन नै त नभनौँ ट्रान्सलेसन एडाप्टेसनको बिचमा जे होस् त्यो गरेर उनीहरूले युज गरेको छ। त्यहाँ एकाडेमिकली 11 र 12 पढेका कुनै पनि फिजिक्स केमेस्ट्री म्याथमेटिक्स युज हुँदैन, त्यो प्योर साइकोलोजिकल टेस्ट हो र त्यो युज हुन्छ, त्यो एथिकल टेस्ट त्यो हो, त्यो पनि एउटा डेभलपमेन्ट हो, र धेरै राम्रोसँग दुई वर्षको 2 सेसन उनीहरूले राम्रोसँग लिएछ। हामीले सेक्सन अफिसरमा त्यही गर्न खोजेको छ। तपाईँहरूलाई थाहा छ यो मुलुक भ्रष्टाचारको सधैँ कुराकानी उठ्छ मिडियामा,
हामीले कुरा गर्यौ भने सोर्स भ्रष्टाचार कहाँ देखि मौलाउँछ भनेपछि कारण थुप्रै छ, त्यो सबै हामी कन्ट्रोल गर्न सक्दैन, बियन्ड आवर रिच छ। तर सुरुदेखि हामीले जुन पर्सनल हामी छान्छौँ त्यो पर्सनलमा इन्टिग्रिटी छ कि छैन कुरा अलिकति टेस्ट गर्न सकिन्छ कि। त्यसैले इन्टिग्रिटी टेस्ट, एथिकल टेस्ट, मोरल टेस्ट के हुनसक्छ, ती कुराहरूलाई यदि हामीले इन्ट्रोड्युस गर्न सक्यौँ भने है त्यसले एउटा राम्रो एउटा मेसेज जाला जस्तो मलाई लाग्छ। र यसैको लागि मैले तपाईँहरूको हेल्प मागेँ। यो एउटा पक्ष हो, म खालि टेस्टमा जान्छु, मेरो विषयवस्तु नै त्यही हो। त्यसपछि हामीले के गर्यौँ भने नेपालमा चारवटा सुरक्षा अङ्गहरू छ, सेक्युरिटी बडिजहरू, नेपाल रोयल नेपाल आर्मी, नेपाल पुलिस, आर्म पुलिस फोर्स र तपाईँको राष्ट्रिय अनुसन्धान विभाग, नेसनल इन्टेलिजेन्स। यी चारवटामा आर्मीले पहिलेदेखि जुन टेस्टहरू युज गर्छ, सबभन्दा पहिलो टेस्ट उनीहरूले आइक्यू टेस्ट युज गर्छ। उही आइक्यू टेस्ट भनेको एकदम ट्रेडिसनल टेस्ट हो, सरलाई थाहा छ कि त्यसमा कुनै चेन्ज भएको छैन। पाँचवटा मेरो बाँकी छ, सायद म चाहिँ देउँछु होला। अनि त्यसमा त्यसपछि आएर दुई तिनवटा कुरा उहाँहरूको राम्रो छ, ग्रुप टेस्टिङ अफिसर हुन्छ, टेस्टिङ अफिसरहरू हुन्छ र इन्टरभ्युइङ अफिसर हुन्छ। ती सबै साइकोलोजिकल फेनोमेना हो र त्यो सिभिलियनमा छैन, त्यो डिफेन्स एकाडेमीमा छ। जस्तै फर एक्जाम्पल मिनिस्ट्री अफ डिफेन्स न्यू दिल्लीमा डिआइपिआर डिफेन्स डिफेन्स इन्स्टिट्युट फर साइकोलोजिकल रिसर्च भन्ने ठुलो संस्था छ उहाँहरूको र उनले ट्रेन गर्छ यो सबै। त्यसैले मिलिट्रीमा, आर्मीमा, हाम्रो नेपाल आर्मीमा त्यही कुरालाई आर्म पुलिस फोर्समा युज गरेको छ। मैले यी सबै कुरालाई नजिकबाट हेरेको छु भएर, किनभने सिभिलियनतिर छैन, पुलिस फोर्समा छैन। र अर्को हाम्रो यतातिर जुन मैले राष्ट्रिय अनुसन्धानको कुरा गरेँ, राष्ट्रिय अनुसन्धान विभाग तपाईँहरूलाई अब कतिको थाहा छ, पञ्चायतकालदेखि नै राष्ट्रिय अनुसन्धान विभाग भनेको इन्टेलिजेन्स डिपार्टमेन्ट हो, इन्टेलिजेन्स डिपार्टमेन्ट हो। जुन सिआइए र अरूहरूको नाम त मैले सुन्नुहुन्छ, त्यस्तै किसिमको डिपार्टमेन्ट हो। र त्यो इन्टेलिजेन्स डिपार्टमेन्टमा कुनै लेम्यानले के भन्न सक्छ भने मुलुकमा एभाइलेबल सबभन्दा इन्टेलिजेन्ट मान्छे जानु पर्छ। तर त्यहाँको विडम्बना के छ भने जो गृहमन्त्री हुन्थ्यो त्यसले चुरोटको पट्टामा लेखेर दिन्थ्यो र जागिर खान्थ्यो, त्यसको भर मार्छ। मैले मोस्ट नन इन्टेलिजेन्ट मान्छे त्यहाँ भरेको छ। पहिलोचोटि हामीसँग आउँदाखेरि, लोकसेवा आयोगसँग आउँदाखेरि, जब हाम्रो उसमा आयो दायरामा, अनि हामीले के भन्यो यो पाराले भएन, पहिला यसको जब एनालाइसिस गरौँ न। त्यसपछि त्यो हेर्दाखेरि त्यसको लागि केही सर्टेन टेस्टहरू हामीले बनाइदियो, साइकोलोजिकल टेस्ट मैले बनाएको। अनि त्यसपछि तर धेरै ठुलो ब्युरोक्रेटिक च्यानल छ, त्यहाँ सचिवजीहरूले त्यो मान्नु भएन। अनि भएपछि यदि अथोरिटी तपाईँको पो चल्छ त, हाम्रो त चल्दैन। मलाई के याद आउँछ, यो सन्दर्भमा एउटा कुरा भन्न चाहन्छु, हाम्रो स्वर्गीय पन्नालाल प्रधान सर हुनुहुन्थ्यो, त्यस्तै एउटा सन्दर्भमा के कुरा उहाँले साइकोलोजीको भन्नुभयो यो राम्रो हुन्छ भनेर, कुनै स्टुडेन्टले के सोध्यो भने त्यसो भए यो किन भएन, जब साइकोलोजिस्टहरूले यो गर्यो भने, उहाँले एउटा बडा राम्रो जवाब दिनुभयो, सधैँ मलाई चित्त बुझ्छ त्यो कुरो, साइकोलोजिस्ट आर साइकोलोजिस्ट, दे आर नोट डेसिजन मेकर्स। डेसिजन मेकर होइन, जबसम्म डेसिजन मेकिङ क्यापेसिटीमा तपाईँ जानुहुन्न भने बडा गाह्रो छ। अनि त्यहाँ हामीले के गर्यौँ भने, थोरैमा मसँग समय छैन, त्यसपटक पहिलोचोटि हामीले एक त रिटेन टेस्ट हामीले त्यहाँ इन्ट्रोड्युस गऱ्यौँ पहिलोचोटि, र त्यसमा पनि साइकोलोजिकल टेस्ट हामीले इन्ट्रोड्युस गऱ्यौँ। त्यसमा एकदमै इन्टेलिजेन्स एजेन्सीहरूको लागि चाहिने जुन छ त्यो सबै हामीले पहिलोचोटि हामीले गऱ्यौँ, र त्यसबाट उनीहरूको जुन फिडब्याक आएको छ त्यो साह्रै राम्रो फिडब्याक आएको छ, यो अवस्था छ। अर्को म डेभलपमेन्टको कुरा गरौँ, हामीले उसमा एटिसीमा एटिसी अफिसर जुन छ, एयर ट्राफिक कन्ट्रोलर अफिसर, त्यसमा पहिलोचोटि हामीले साइकोलोजिकल टेस्ट उनीहरूको लागि उनको जब एनालाइसिस। मैले भन्न खोजेको के भने, सबभन्दा पहिला त यो मेरो फिल्ड हो, यही होला, यसैले साइकोलोजीको डेभलपमेन्ट होला भन्ने होइन, तर टेस्टिङको फिल्ड, पर्सनल सेलेक्सनको फिल्ड, अथवा ह्युमन रिसोर्सको सेलेक्सनको फिल्ड। ह्युमन रिसोर्स सेलेक्सनको फिल्डमा पर्सनल मात्रै पर्दैन, स्टुडेन्ट पनि पर्छ, अरू पनि पर्छ, एउटा यो फिल्ड पनि छ। तर यसलाई कसरी हामीले नेपालीकरण गर्ने भने एउटा कुरा त यो हुन्छ। त्यसपछि अरू कुराहरू मेरो फिल्डभन्दा त बाहिरको हो, तर मैले देखेका कुराहरू, जस्तै केही कुराहरू, खास कुराहरू जब हामीले यसको गर्न थाल्यौँ भने, पिएचडी गरेका हाम्रा प्रोफेसर साहबहरूले अथवा त्योभन्दा ठुलो अथोरिटीहरूले, म नामै लिएर भन्छु, नाम नभनौँ, एकजना एमए इङ्ग्लिसमा पिएचडी गरेको, दुईजना पब्लिक एडमिनिस्ट्रेसनमा पिएचडी गरेको, मैले जब यी कुराहरूलाई कोर्समा राख्न थालेँ, मैले आफ्नो उद्धारको लागि सरलाई बोलाएर लगेँ है। अनि त्यहाँ एकजनाले के भन्नुभयो भने, यो त एकदम पजल टेस्ट छ, यो हामी पनि गर्न सक्छौँ, यो अवस्था छ, तपाईँ लेम्यानको रोडमा हिँडिरहने मान्छेको कुरा नगर्नुहोस्। पिएचडी जुन यो मुलुकमा छ त्यसले तपाईँको साइकोलोजीको महत्त्व बुझेको छैन, अरूको कुरा छोडिदिनुहोस्। त्यसैले पोपुलराइजेसन जुन साइकोलोजीको छ त्यो सबभन्दा आवश्यक छ, के कुरा हुन्छ। र अर्को कुरा, मसँग टाइम नभएकोले, इन्डिजिनस जुन कुरा छ त्यो एकदम आवश्यक छ। नेसनल डेभलपमेन्टमा यदि त्यो भएन भने साइकोलोजी त्यसरी जान सक्दैन। जस्तै म यसलाई स्मरण गर्न चाहन्छु, डाक्टर दुर्गानन्द सिन्हा
र अरुहरुले जस्तै इन्डिजिनस साइकोलोजीको कुरा गर्नुभयो उहाँहरुले डिप्राइभेसन सम्बन्धमा राम्रो काम गर्नु भएको छ उहाँहरुले यी सब कुराहरुमा हाम्रो ध्यान जानु पर्यो यो सौभाग्य के छ भने काउन्सिलिङतिर अलिकति म फर्स्ट आएको देख्छु टिचिङतिर फर्स्ट आएको देख्छु जति पनि एरिया छ स्काई इज द लिमिट भन्छ त्यो जति पनि छ गर्न सक्ने हामी छ मलाई लाग्छ योभन्दा बढी हेरिरहनु परेन धन्यवाद